खुब भदै नाच्न लागे 90 वर्षको बुझे पनि हेर्न या तीज मेला हेर्नको लागि आउनु भएको छ। आजै सिन्सरी गाउँपालिका वडा 7 जेलबाङको ठुलो गाउँमा आएको छु। मैले तपाईँहरूलाई युट्युब च्यानल मार्फत पनि देखाइराखेको छु र पछि लाइभ पनि हेर्दै हुनुहुन्छ सबैको नाम त्यो मामाको डान्स दुईजना लाहुरे मामाहरू चाहिँ नाच्दै हुनुहुन्छ। Psychers.
हाम्रो मिसहरू पनि नाच्दै हुनुहुन्छ अहिले चाहिँ. यता 90 वर्षको बुजू पनि हेर्न या तिज मेला हेर्नको लागि आउनु भएको छ भन्छ. अहिले लगभग 100 आसपास हुनुहुन्छ अरे. सबैजनाले धागो पनि काटी हुनुहुन्छ कसै कसैले अनि यतापट्टि सबैजनाले चाहिँ भिडियो पनि बनाउँदै हुनुहुन्छ भने यतापट्टि हाम्रो नातिनीहरू पनि बसिराख्नु भएको छ. सिन्सरी गाउँपालिका वडा 7 जेलबाङको ठुलो गाउँमा आएको छ. यहाँ चाहिँ हाम्रो महिला दिदी बहिनीहरू बिचमा यसरी चाहिँ रमाइराख्नु भएको छ. लगभग सायद मैले चाहिँ जेलबाङको पहिलोपटक चाहिँ जेलबाङ गाउँमा पनि बिच मनाउँदै गरेको आज देख्न पाइयो र मेरो ब्लगमा पनि समावेश गर्न पाएको छु. नानाको बोबाल जाओस् त्यहाँ. नाना चाहिँ आउँदै नाच्दै आउनु भएको छ. मैले तपाईँहरूलाई युट्युब च्यानल मार्फत पनि देखाइराखेको छु र पछि लाइभ पनि हेर्दै हुनुहुन्छ. सबैजनाले युट्युब च्यानल सुनिल ब्लग्स 2 लाई पनि चेकआउट गरेर हेर्न सक्नुहुनेछ.
र अहिले प्रत्यक्ष लाइभ युट्युब च्यानलबाट पनि भइरहेको छ भने फेसबुक पेजबाट पनि प्रत्यक्ष लाइभ गरिरहेको छ भने यतातिर यतातिर पनि धेरैजना बसिराख्नु भएको छ। सबैजनाले युट्युब च्यानल फेसबुक पेजबाट प्रत्यक्ष लाइभ पनि हेरिराख्नु भएको छ, त्यसलाई फलो गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यदि टिकटकबाट हेर्दै हुनुहुन्छ टिकटकलाई पनि फलो गरिदिनु होला। युट्युब च्यानल फेसबुक पेज टिकटक सबैमा सुनिल ब्लग्स टू सर्च गरेर तपाईँहरू प्रत्यक्ष लाइभमा पनि जोडिन सक्नुहुनेछ। सबैजना बेसी भन्नुभयो ट्याप के अरे भेरी नाइस, पूर्ण मगरले भेरी नाइस भन्नुभएको छ। मनोज थापाले ह्याप्पी सबै दिनुभयो, त्यसको धेरै धेरै शुभकामना भन्नुहुन्छ। हाम्रो लाउरे मामा नाच्दै हुनुहुन्छ, तल भित्र सिधेर पो त नत्र कति नाच्नु हुन्छ नाच्नु। ओहो दा सपनाको बुवा मामा पनि नाच्नु पर्थ्यो, खतरा नाच्नु है। त्यो मामाको डान्स खतरा पनि नाच्नु, अझ पिट्नु भन्नु उता त उहाँ त थाहै छैन उतापट्टि त। ल ए मामा बबाल बबाल यता सपनाहरू चाहिँ यतामा भिडियो बनाउँदै छ। ल ए मामा मामा ल ए मामा ल है ल ए मामा ल ल ल ए मामा ल ल मामा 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 ल है मामाको पाल डान्स आयो पपाल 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 सबै नाचेको हेऱ्यो तपाईँ पनि नाच्नु न भन्नु छ अप्सरा कान्छीले। म एकछिन बुझ नाच्छु है, अभिषेक मगरले पपाल छ पपाल भन्नुहोस्। दुईजना लाहुरे मामाहरू चाहिँ नाच्दै हुनुहुन्छ। अर्को पसले मामा पनि निकाल्छ निस्किनु भएको रहेछ।